हजुर हाम्रो बेलुकै भित्र हुन्छौँ के पकाएछ यस केटा के भन्छ यो झ्याप त्यहाँबाट त झ्याप छोप भन्छ नि राति राति लागेर गयो त अलिक कस्तो पानी के गर्दा होला के तेरो खुकुरले नै यो तल चाहिँ साट्नु पर्यो हुनै चाहिँ लाऊ अहिले सानो बनाएर पुगेन ऊ दुइटा मुठा हाल्दा भने हो र अलिक सानो भयो मैले सानो हुन्छ भने मेन आजु त्यति भयो खेस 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 लिएर जाने हो है अर्को ठुलो छ है अर्को ठुलो छ भात पाकिसक्यो भाइ हजुर भात पाएको पाएको लगाने गाउँभित्र यो छ नि झ्याम झ्याम भुइँ मार्नु न पानी
Buat apa ini? Bandar. Kalau bandar yang ini. Ya.
छ त्यो धुलो नुनमा काँचो पिठो हालेको हुन्छ नि उसलाई ढिक्का हाल्नु अरे अनि धुलो हाल्नु अनि काँचो पिठो पर नि त केही हुँदैन स्पेसल हो
Paco. Alleli paco. Nay, darling, who said? Koi lassan ito ba? Koi. I'm going to go to the house.